हेलो गाइस, नमस्ते। मेरो नाम हो रंगा सिंह। आज म तपाईहरुलाई YouTube को भिडियो हेरेर कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यसको लागि तपाईले आफ्नो मोबाइलमा अथवा तपाईले ल्यापटपमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने छ। त्यो एप्लिकेसनबाट तपाईले YouTube को भिडियोहरु हेर्नुभयो भने अवश्य पनि तपाईले केही क्वाइनहरु, डिजिटल करेन्सीहरु प्राप्त गर्नुहुनेछ। त्यो डिजिटल करेन्सीहरु 1 लाख डिजिटल करेन्सी भयो भने तपाई विथड्र गर्न सक्नुहुन्छ, रिडिम्सन गर्न सक्नुहुन्छ अथवा त्यसलाई चाहिँ रियल क्याशमा परिणत गरेर तपाई पैसा झिक्न सक्नुहुन्छ। तपाई कसरी पैसा झिक्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ म अर्को भिडियोमा बनाउने छु, किनभने यो भिडियोको लेन्थ म त्यति लामो बनाउन चाहदैन। र अर्को भिडियो चाहिँ तपाईले हेर्नलाई मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु, किनभने तपाईले सब्स्क्राइब गर्नुभयो भने र नोटिफिकेशन्स आइकनलाई चाहिँ अल गरिदिनु भयो भने अर्कोचोटि मैले हालेको भिडियो तपाईको नोटिफिकेसन जानेछ र तपाईले सिक्नुहुनेछ कि कसरी तपाईले कमाएको मोबाइलको एप्लिकेसनमा कमाएको युट्युबको भिडियोहरु हेरेर कमाएको पैसालाई रियल क्याशमा परिणत गरेर नेपालमै तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यो भिडियो फुल हेर्दिनु होला। तपाईले यो भिडियो हेर्नुभयो र एप्लिकेसन थाहा पाउनु भयो भने यो भिडियो पूरा नहेरेर छिटो एप्लिकेसन डाउनलोड नगर्नु होला, किनभने लिटल नलेज इज डेन्जरस थिङ भन्छ। थोरै सोरै सिकेको विद्या चाहिँ बहुत डेन्जर हुन्छ। यो एप्लिकेसनका पनि धेरै टर्म्स एन्ड कन्डिसनहरु छन्। ती टर्म्स एन्ड कन्डिसन मैले भिडियोको अन्त्यमा भनेको छु। यदि तपाईले ती शर्तहरु पालना गर्नु भएन भने तपाईले जतिसुकै कमाउनुहोस् यो एप्लिकेसनले तपाईलाई पेमेन्ट गर्नेवाला छैन। र ती टर्म्स एन्ड कन्डिसन जान्नको लागि तथा एप्लिकेसनलाई चाहिँ कसरी सेटअप गर्ने भन्ने कुरा जान्नलाई यो फुल भिडियो चाहिँ तपाईले हेर्नु होला। अब मोबाइलमा YouTube को भिडियो हेरेर पैसा कमाउनलाई सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गर्नुपर्ने छ। यसको लागि तपाईले सर्वप्रथम गुगल प्ले स्टोरमा जानुहोस्। गुगल प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँनिर TV2 टाइप गर्नुहोस्। तपाई सुरुमा देख्नुहुन्छ TV2 वाच गेट BTC गेट इथेरियम भनेको छ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईले देख्नुभयो यहाँ लोगो यस्तो किसिमको लोगो छ र TV2 वाच एन्ड अर्न रिवार्ड गेट BTC भनेको बिटकॉइन हो। यो बिटकॉइन भनेको डिजिटल मनी हो। यो डिजिटल मनीलाई हामीले चाहिँ क्याशमा परिणत गर्न सक्छौं। अब यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्। एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाई आफ्नो मोबाइलमा जानुहोस् र यहाँ चाहिँ तपाई TV2 भन्ने देख्नुहुन्छ एप्लिकेसन। यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि गेट पेड 500 क्रेडिट पर युट्युब भिडियो भनेको एउटा युट्युब भिडियोबाट तपाईले फुल हेर्नु भने 500 क्रेडिट चाहिँ तपाई कमाउन सक्नुहुन्छ। 500 क्रेडिट भनेको तपाईको नेपालको 11 रुपैयाँ सम्म हो। तपाई एउटा भिडियो हेर्नु भयो भने नेपालको 11 रुपैयाँ कमाउनुहुन्छ भने तपाईले 100 वटा भिडियोहरु हेर्नु भयो भने कति कमाउन सक्नुहुन्छ। यो एप्लिकेसनबाट तपाई धेरै त कमाउन सक्नुहुन्न, तैपनि महिनाको 15-20 हजार चाहिँ कमाउन सक्ने मैले देखिरहेको छु। त्यसभन्दा पछि यहाँनिर एउटा एरो छ। यो एरोलाई क्लिक गर्नुहोस्। गेट पेड भन्ने छ। फेरि अर्को स्टेपमा जानुहोस् र यो कम्प्लिट गर्नुहोस्। अब तपाई देख्न सक्नुहुन्छ यहाँ धेरै भिडियोहरु छन्। यिनी भिडियोहरु तपाईले कम्तिमा 1 मिनेट चाहिँ हेर्नुपर्ने छ र तपाईले फुल भिडियो हेर्नुभयो भने तपाईले धेरै पैसा कमाउनुहुन्छ भने थोरै हेर्नुभयो भने नि केही बिटकॉइनहरु तपाई पाउनुहुनेछ। म एउटा भिडियो हेर्न गइरहेको छु। कुनै पनि भिडियोहरु तपाईले हेर्दा 1 मिनेट भन्दा बढी हेर्नु होला, किनभने तपाईले भिडियो कम्तिमा 60 सेकेन्ड चाहिँ हेर्नुपर्छ भन्ने यो एप्सको चाहिँ मान्यता छ। यदि 60 सेकेन्ड भन्दा तल हेर्नुभयो भने तपाईलाई यो एप्लिकेसनले क्वाइन रिवार्ड गर्ने छैन। त्यसैले 1 मिनेट भन्दा बढी हेर्नुपर्ने छ। यो एप्लिकेसनको मेन कुरा भनेको जुन
युट्युबमा नयाँ युट्युबरहरू हुनुहुन्छ, उहाँलाई चाहिँ भ्युवर र सब्सक्राइबर चाहिएको हुन्छ र उहाँहरूले यहाँ आफ्नो भिडियो एडभर्टाइज गर्नुभएको हुन्छ, यो एप्लिकेसनलाई पे गर्नुभएको हुन्छ र यो एप्लिकेसनले 70% चाहिँ उहाँहरूले पे गरेको पैसा चाहिँ भ्युवरलाई दिन्छ भने 30% चाहिँ आफैले राख्छ। ल मैले 1 मिनटभन्दा बढी हेरेँ र तपाईँ फुल पनि हेर्न सक्नुहुन्छ। फुल हेर्नुभयो भने त्यति धेरै तपाईँ बिटकोइन पाउनुहुन्छ, तर म अहिले जस्ट 60% हेरेँ। यहाँ तल बिटकोइन झरेको देख्नुभयो तपाईँले। अब मेरो ब्यालेन्स हेर्न जाउँ। यहाँनिर ब्यालेन्स हेर्नलाई यहाँनिर जानुपर्छ। 232 चाहिँ कोइन चाहिँ मैले अहिले प्राप्त गरेँ र यसरी तपाईँको ब्यालेन्सलाई थपिँदै जानेछ। र यहाँनिर अरू अप्सनहरू पनि छन् साथीहरू। रिक्वेस्ट पे आउट छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले बिटकोइनको एउटा वालेटको आइडी दिनुपर्ने छ। त्यो वालेटको आइडीमा चाहिँ यो कोइन चाहिँ तपाईँ कन्भर्ट गरेर लिन सक्नुहुन्छ। कुन बिटकोइनको तपाईँले वालेट चलाउनुपर्छ र नेपालमा पनि त्यसको पेमेन्ट हुन्छ भन्ने कुरा म दोस्रो भिडियोमा बनाउँला, किनभने यो भिडियो म त्यति लामो बनाउन चाहँदैन। दोस्रो भिडियो चाहिँ हेर्नलाई तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुहोला। यो एप्सलाई तपाईँले आफ्नो साथीहरूलाई चाहिँ रिकमेन्ड गर्नुभयो भने उनीहरूले कमाएको बिटकोइन्सबाट अथवा उनीहरूले कमाएको कोइन्सहरूको केही सर्टेन अमाउन्ट चाहिँ तपाईँलाई कमिसन आउँछ, त्यताबाट पनि तपाईँ कमाउन सक्नुहुन्छ। तपाईँले देखिसक्नुभयो कसरी पैसा कमाउन सकिन्छ। जुन यी कोइन्स छन् अथवा डिजिटल करेन्सी छ, जुन यी कोइन्स छन्, यी कोइन्सहरू डिजिटल करेन्सी हुन्। जब तपाईँ चाहिँ 1 लाख डिजिटल करेन्सी बनाउनुहुन्छ यो एप्लिकेसनमा, यसलाई तपाईँ बिटकोइन्स वालेटमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ। बिटकोइन्स वालेटबाट तपाईँ अर्को प्लेटफर्मद्वारा रियल क्यासमा परिणत गर्न सक्नुहुन्छ। अब कुन बिटकोइन वालेटमा चाहिँ पैसा विथड्र गर्ने भन्ने कुरा पनि म दोस्रो भिडियोमा नै भन्नेछु। कुनै बिटकोइन्स वालेटहरू नेपालमा सपोर्ट छैनन्। तपाईँ त्यो बिटकोइनमा चाहिँ यहाँको पैसा तपाईँले विथड्र गर्नुभयो भने तपाईँ नेपालबाट तान्न सक्नुहुन्न। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तान्न सक्नुहोला, तर नेपालमा केही बिटकोइन्स वालेटहरू मात्रै एभाइलेबल छन्। ती बिटकोइन्स वालेटमा तपाईँले एकाउन्ट बनाउनु पर्नेछ। यहाँको पैसा तपाईँले त्यसमा विथड्र गरेर त्यहाँबाट तपाईँ रियल क्यासमा नेपालबाट झिक्न सक्नुहुन्छ। र यसका केही टर्म्स एन्ड कन्डिसन, केही शर्तहरू छन्, मैले पहिला नै भनिसकेको छु। तपाईँको घरमा 5 जनाले मोबाइल चलाउनुहुन्छ, तर 5 जनाले चाहिँ यो एप्लिकेसन डाउनलोड गरेर तपाईँले कमाउन चाहिँ नखोज्नु होला, किनभने एउटा घरमा एउटा ल्यापटप, एउटा टिभी र एउटा मोबाइल मात्रै युज गर्न मिल्नेछ। यदि तपाईँको वाइफाई धेरैजसो मानिसलाई सेयर गरेको छ भने यो भिडियो हेर्न साथ सबभन्दा पहिला तपाईँले डाउनलोड गर्नुहोस्। जब तपाईँले डाउनलोड गर्नुहुनेछ, तपाईँको आइपी चाहिँ फर्स्ट लगइन हुनेछ। फर्स्ट लगइन भयो भने अरू आइपीहरूले चाहिँ पैसा विथड्र गर्न पाउने छैनन्। यदि तपाईँसँग ल्यापटप छ भने तपाईँ ल्यापटपबाट एउटा आइडी चलाउन सक्नुहुन्छ र मोबाइलबाट अर्को आइडी चलाउन सक्नुहुन्छ। र अर्को एउटा टर्म्स एन्ड कन्डिसन के छ भने तपाईँले आफ्नो लोकेसन लुकाउनलाई, आफ्नो स्थान लुकाउनलाई VPN चाहिँ कहिले पनि युज नगर्नु होला। यो एप्लिकेसनमा तपाईँले VPN हेरेर चाहिँ भिडियोहरू हेर्नुभयो भने कोइन्स त तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। पछि यसले VPN युज गरेको डिटेक्ट अथवा थाहा पायो भने तपाईँको एकाउन्ट चाहिँ ब्यान गरिदिन सक्छ। त्यसैले लोभले गर्दाखेरि तपाईँले कमाएको पनि गुमाउन सक्नुहुन्छ। धन्यवाद गाइस। आजको भिडियो कस्तो लाग्यो? तपाईँले सल्लाह सुझाव चाहिँ दिन सक्नुहुनेछ र केही कुराहरू अझ जान्नु छ, केही कन्फ्युजनहरू छ भने तपाईँ तलको कमेन्ट्स बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ मलाई फोन पनि गर्न सक्नुहुन्छ, मेरो फेसबुकमा फ्रेन्ड पनि बन्न सक्नुहुन्छ। म तपाईँहरूलाई हर बखत चाहिँ सहयोग गर्न चाहिँ तयार नै छु। र अन्त्यमा म फेरि पनि के भन्न चाहन्छु भने तपाईँले यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँले विभिन्न किसिमका अनलाइनबाट पैसा कमाउने तरिकाहरू सिक्दै जानुहुनेछ। र जसरी म हिजो बिहान पनि यस्तै किसिमको गाइडेन्सहरूको खाँचो थियो, त्यति बेला धेरै मानिसहरू थिएनन् यसरी सिकाउने, तर मैले आफ्नै रिसर्चले अनलाइनमा एउटा प्रोफेसनल बने। तपाईँहरूलाई म सिकाएर चाहिँ प्रोफेसनल बनाउनेछु भन्ने मलाई पूर्ण विश्वास छ। त्यसैले अर्को भिडियोमा भेट्ने बाचा गर्दै म बिदा हुन चाहन्छु। डोन्ट फर्गेट टु subscribe.